अब्दुल खानजी यहाँलाई बिएल नेपाली सेवामा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। अहिले तत्काल सरकार तपाईँहरूको पार्टी पनि सरकारमा छ, तपाईँ पनि सरकारमै हुनुहुन्छ भनौँ, यो वर्तमान सरकारको गतिविधिले चाहिँ यहाँले कसरी चाहिँ निहाल्दै हुनुहुन्छ, कसरी लिइरहनु भएको छ? हाम्रो पार्टी सुरुदेखि नै सरकारमा छ हैन। अहिले हाम्रो सङ्घमा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्रीजी हाम्रै पार्टीको हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि अब सरकारको गतिविधि, सरकारको रवैया, सरकारले के गरिरहेछ भन्ने सन्दर्भमा भन्नुपर्दा विगतका परम्परावादी जुन सरकारहरू थिए त्यसको श्रृङ्खला पनि यो सरकारलाई मान्न सकिन्छ। हुन त यो सरकारमा अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पर्फर्मेन्स राम्रो रहेको छ। उहाँले अलिकति गति लिन खोज्नु भएको छ। उहाँले केही होस्, देशमा केही परिवर्तन होस्, उहाँकै पालामा होस् भन्ने अहिले चाहिँ उहाँको एकदम सोचिरहेको छ। त्यो एकदम पोजिटिभ कुरा हो, त्यसलाई म एकदम सकारात्मक लिइरहेको छु। तर जुन जनताको अपेक्षा जुन प्रकारको रहेछ, नयाँ दलहरूको जुन प्रकारको स्पिड रहेको छ, हाम्रो जुन प्रकारको सोचै रहेको छ हैन, युवाहरूको देशको जुन प्रकारको गति लिनुपर्ने त्यो गति चाहिँ छैन। किनभने ठ्याक्कै अब जनताको चाहना, देशको आवश्यकता, युवाहरूको चाहना भन्दा सरकार अलिकति गतिहीन अवस्थामा रहेको छ। हेर्नुहोस्, अब जस्तो कि तपाईँहरू पनि सरकारले एउटा मन्त्रालय दिएर तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू नयाँ दल, अहिले चाहिँ यो सरकारले चाहिँ जस्तो एकतान्त्रिक रूपमा चाहिँ शासन व्यवस्था चलाइरहेको भन्ने कुरा बाहिर चर्चामा छ। तपाईँले अनुभूति गर्नु भएको छ कि छैन? एउटा सिटमा चाहिँ तपाईँहरू चाहिँ सरकारमा रहेर सरकारको नेतृत्व गरिरहँदै गर्दा के हुँदो रहेछ, के लागिरहेछ यहाँहरूलाई चाहिँ? एकतान्त्रिक शासन चलिरहेको जस्तो त देख्नुहुन्न नि, के छ? हेर्नुहोस्, लोकतन्त्र छ हाम्रो देशमा र जहाँ जहाँ लोकतन्त्र हुन्छ, लोकतन्त्रको धेरै राम्रा पक्षहरू छन् र केही नराम्रा पक्षहरू पनि पक्कै हुन्छ। त्यो नराम्रो पक्ष भनेको के हो भने बहुमतीय व्यवस्था हुन्छ हैन। अल्पमत जतिसुकै राम्रो होस्, जतिसुकै स्ट्रङ भए पनि बहुमतले चाहिँ अल्पमतलाई तला नै थेचारेर राखेको अवस्था यो लोकतान्त्रिक विधि, मूल्य, मान्यता प्रक्रियामा हुन्छ। त्यसकारण यो बहुदलीय व्यवस्था हो, यसमा बहुमतले को कदर हुन्छ। त्यो हिसाबले हाम्रो पार्टीले भनेअनुसार नै सबै भइजाओस्, हाम्रो पार्टीको घोषणापत्र अनुसार सबै भइजाओस् भन्ने त्यो मत चाहिँ हामीसँग छैन हैन। मेरो कुरा सुन्दै गर्नु न। त्यो हिसाबले हामी अल्पमतमा अथवा हामी सानो पार्टी, हाम्रो एउटा एकजना मन्त्री भएपछि हामीले चाहेको अनुसार सबै क्याबिनेटबाट निर्णय भइदिन्छ, सबै कुराहरू लागू भइदिन्छ भनेर भन्न मिल्दैन। किनभने यो लोकतन्त्रको डिमेरिट हो। हामीले चाहेर पनि धेरै कामहरू गर्न सकिरहेको अवस्था छैन, किनभने हाम्रो स्पष्ट बहुमत छैन। अब स्पष्ट बहुमत नभइसकेपछि आफ्नो कुरालाई दरो तालले राख्ने हो, दरो रूपमा राख्ने हो। अब त्यो मान्ने नमान्ने बहुमतमा निर्भर हुन्छ। त्यसकारण यसमा बहुमत हामीसँग छैन भने हामी यो लोकतन्त्र को मूल्य मान्यतालाई मानिसकेपछि हाम्रै कुरा लागू हुन्छ भने म मान्दैन। त्यसकारण म सन्तुष्ट छु, सरकारले गरेको कामकाजप्रति सन्तुष्ट छु। अब जसले भन्छ होइन निरङ्कुशतावादी सरकार चलिरहेछ भने यो त छैन, यो त पटक्कै छैन। म यो कुरा मान्दैन। किनभने मल्टी पार्टी सिस्टम छ। अहिले धेरै पार्टीहरू मिलेर बनेको सरकार छ। लगभग 7-8वटा पार्टीहरू मिलेर बनाएको सरकार हो। 10वटा 11वटा पार्टीले त समर्थन दिएको सरकार भएको कारणले गर्दा यो निरङ्कुशवाद भयो भनेर त्यो गलत सोच हो, त्यो चाहिँ ठिक होइन। अब तपाईँहरू त सरकारमा हुनुहुन्छ, नेता भइहाल्नु हो, बाहिर सडकमा हेर्नु भएको छ, शिक्षक आन्दोलनमा छन्, डाक्टर आन्दोलन छन्, व्यापारीहरू अस्तव्यस्त छ। तपाईँ आफै पनि उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिको आफै सभापति हुनुहुन्छ। अब हेर्नुहोस् त यो अवस्था चाहिँ विकराल छ, नेताहरूलाई चाहिँ यस विषयमा चासो नभएको हो वा के हो, यो कसरी चाहिँ अगाडि बढ्दैछ, के गर्दै हुन्छ, तपाईँले कसरी हेर्नु भएको छ यो गतिविधिलाई? पहिला त हजुर एउटा करेक्सन गरिदिनुहोस्, म नेता होइन। किनभने मभन्दा मेरो पार्टी माथि छ, फेरि मभन्दा मेरो सरकार माथि छ र म भएको समितिमा मभन्दा माथि हाम्रो सभामुखजी हुनुहुन्छ, उपसभामुखजीहरू हुनुहुन्छ भने म नेता भएन। म एउटा चौकीदार हो, जनताको
एउटा चौकीदार भएर बसिरहेको अवस्था छ। मेरो पनि केही रेस्पोन्सिबिलिटी छ, यो कुरा म स्वीकार गर्छु। मेरो पनि केही जवाबदेहिता हुन्छ, केही उत्तरदायित्व हुन्छ भन्ने कुरा मलाई स्वीकार्य छ। त्यो हिसाबले यो हाम्रो जुन उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको जुन कार्यक्षेत्र छ, उसले जे काम गर्न पाउँछ, उसँग जे अधिकार रहेको छ, त्यसलाई म आत्मसात गरेर चाहिँ काम गर्ने पनि छु, अहिले पनि गरि नै रहेको छु। अब जस्तै यो मैले प्रसङ्ग जोड्दा तपाईँ त्यो उसलाई खासै जवाब दिनु भएन। यो शिक्षक, यो डाक्टरहरू, व्यापारीहरू अस्तव्यस्त छन्। अब खास यो अवस्था किन आयो त? कसले लियो त? यो तपाईँहरू त त्यो देशको चाहिँ नेतृत्व गरिरहेको, अब तपाईँ नेता त होइन भन्नुभयो, तर चाहिँ एउटा चाहिँ संसद हो, तपाईँ कुनै समितिको सभापति हो। म एउटा जिम्मेवार पर्सन अवश्य नै हो। त्यसकारण तपाईँहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन यस्ता विषयमा? एकदम जिम्मेवार हुनुपर्छ, एकदम गम्भीर रूपले जिम्मेवारी वहन गर्नुपर्छ। त्यो हिसाबले देशमा अस्तव्यस्त हुनुको 2-3टा कारण छ। एउटा पहिलो कारण, हाम्रो देश लोकतान्त्रिक मुलुक हो, जसले पनि आफ्नो कुरा राख्न पाउँछ, आफ्नो कुराहरू जोरदार रूपमा सरकार समक्ष राख्न पाउँछ विभिन्न किसिमका लोकतान्त्रिक आन्दोलन गरेर। ठिक त्यो हिसाबले त्यो छुट छ जनतालाई, जोसुकै वर्गलाई त्यो छुट छ। त्यो छुट भएको हिसाबले पनि एउटा आन्दोलनहरू भइरहेछन्। जस्तै कमी कमजोरी त जहाँ पनि हुन्छ, शिक्षकहरूमा कमी कमजोरी छ, डाक्टरहरूमा अहिले कमी कमजोरी छ। हाम्रो राज्यले जति गर्नुपर्ने त्यो गरिरहेको छैन, तर पनि कमी कमजोरीको बावजुद पनि उहाँहरूले काम गर्ने एउटा मौका पाउनु भएको छ। हाम्रो जस्तो अब गरिब मुलुकमा भए पनि धेरै सुविधा नदिए पनि सानै थोरै सुविधा पाएर पनि काम गर्ने त प्लेटफर्म पाउनु भएको छ। तर त्यतिले पर्याप्त भएन भने एउटा आन्दोलन सुरु भयो। ठिक छ, त्यो आफ्नो कुरा राख्न पाउनुहोस्, एउटा यो कुरा। अर्को यो आन्दोलन र अस्तव्यस्त हुनुको कारण के हुन्छ भनेपछि जब सरकार कमजोर हुन्छ, सरकारको निर्णय प्रक्रिया कमजोर हुन्छ, सरकारको जब अर्थव्यवस्था कमजोर हुन्छ भने यस्ता अस्तव्यस्तका गतिविधि आइपुग्छन्, हैन? त्यसकारण अहिले हाम्रो देशमा सबै पक्षले बुझिदिनु पर्ने कुरा के हो भने हाम्रो देश अस्तव्यस्त हुनुको कारण मेन कारण भनेको अर्थतन्त्रमा हुने हो कमजोरी भएको कारणले गर्दा हो। अर्थतन्त्रमा हामी बलियो हुन सकेका छैनौँ, हामीले उत्पादन गर्न सकेका छैनौँ अपने देशभित्र। जब उत्पादनमा वृद्धि हुँदैन तबसम्म हामी बाहिरबाट सरसामानहरू, बाहिरबाट वस्तुहरू आयात गर्नुपर्छ र भयभरको पैसा बाहिर जान्छ। त्यसकारण हामी उत्पादनमुखी देशको रूपमा सूचीकृत हुन आवश्यक रहेको छ। त्यसको निम्ति हामी सबै पक्षले आफ्नो ठाउँबाट प्रयास गरौँ, हैन? अर्काको भरमा कहिलेसम्म बस्ने हो? अस्तव्यस्त हुनुको त्यो प्रमुख कारण त्यो हो। यसको कुरालाई म मान्छु, हैन? तर अस्तव्यस्त भइसक्यो देश भने अब सप्रिँदैन, अब बनाउनै पर्दैन भने होइन। सबै जिम्मेवार छ। शिक्षकहरू आफ्नो ठाउँमा जिम्मेवार हुनुहुन्छ, डाक्टरहरू पनि जिम्मेवार हुनुहुन्छ, हामीहरू पनि आफ्नो ठाउँमा जिम्मेवार, तपाईँहरू पनि आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी निर्वाह गरौँ र एउटा जुन राज्यको धर्म हुन्छ नि, राजधर्म, त्यो राजधर्मलाई निर्वाहन गर्ने काम सरकारले गरिदिनुपर्छ। सबैलाई सन्तुष्ट पार्नको निम्ति सबैको चाहनालाई एकत्रित गरेर सबैलाई एउटा दृष्टिकोणले हेरिदिनुपर्छ, हैन? कानुनी हिसाबले गर्दा सेवा र सुविधामा सबैलाई उचित बाँडफाँडको व्यवस्थापन मिलाइदिनुपर्छ भने अस्तव्यस्ततामा कमी आउँछ। अब यो श्रमिकहरूले श्रमका मूल्य माग्ने अवस्थामा चाहिँ अहिले आइरहेको छ। यो श्रमको मूल्य श्रम गरिसकेपछि कम्तीमा श्रमिकहरूले आफ्नो श्रमको मूल्य त पाउनु पर्ने होला, होइन? अब उनीहरूले चाहिँ असन्तुष्ट जनाएर सरकारप्रति नै तृष्णा चाहिँ जागिरहेको छ। युवाहरू चाहिँ तपाईँको हरेक दिन चाहिँ लाखौँ चाहिँ तपाईँको विदेश जानुपर्ने बाध्यता छ। यो अवस्थामा त तपाईँहरूले नै लिइदिएको होइन होला र? यसमा के छ भने राज्य एउटा अभिभावक हो। अभिभावकसँग सबै गुनासाहरू, कमी कमजोरी राख्नु स्वाभाविक हो, राख्नु पनि पर्छ। त्यो म एकदम त्यसमा दृढ सङ्कल्पित छु, हैन? श्रम भन्ने 2 किसिमको छ। एउटा हाम्रो देशभित्रको श्रमको कुरा छ, अर्को देश बाहिरको श्रमको कुरा रहेको छ। अब देशभित्रमा श्रमको व्यवस्थापनै छैन, श्रमको जुन एउटा हुनुपर्ने ठाउँ हो, श्रम गर्ने ठाउँ हो, त्यो ठाउँै छैन। त्यो ठाउँ भनेको औद्योगिकरण हो, त्यो ठाउँ भनेको तपाईँको देशभित्र उत्पादनको काम हो, त्यो ठाउँ भनेको पर्यटन हो, हैन? यसमा चाहिँ हामी एकदम
ल्याकिङ अवस्थामा रहेछौँ। हाम्रो देश चाहिँ एक प्रकारले त्यहाँ चाहिँ गति लिन सकिरहेको अवस्था छैन। त्यसकारण देशभित्रका श्रमिकहरू एकदम मारमा छ। अब देशभित्र श्रम छैन भने श्रमको निम्ति बाहिर जानुपर्छ। बाहिर हाम्रो देश अन्य देशसँग कस्तो किसिमको सम्झौता छ, इन्टरनेसनल कानुनहरूसँग, इन्टरनेसनल लजहरूसँग हाम्रो देशले के कस्तो किसिमको सम्झौताहरू गरेको छ, त्यो सम्झौता कार्यान्वयन भएको छ भएको छैन, त्यो चाहिँ एउटा राज्यले हेरिदिनुपर्ने अवस्था छ। तर अहिले जुन एउटा इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को जुन एउटा मापदण्ड छ कि कुनै पनि लेबरले यस्तो यस्तो सुविधा पाउनुपर्छ, सेफ्टी पाउनुपर्छ, बस्ने व्यवस्था पाउनुपर्छ, खाने खाना पाउनुपर्छ, निश्चित समयमा काम गर्नुपर्छ, हैन, त्यसको निश्चित जाला तोकिदिनुपर्छ, यो मिनिमम रिक्वायरमेन्टहरू प्रति हाम्रो देशको सरकारले के कस्तो सम्झौता गरेको छ र त्यो कार्यान्वयनमा छ छैन भन्ने कुरा यो अवश्य नै सरकारले गर्नुपर्छ। अब जस्तो अब मेरो चाहिँ यहाँ प्रश्न तपाईँ उद्योग, अब नेपालमा चाहिँ उद्योगहरू पनि छन्, यी उद्योगहरू चाहिँ किन चाहिँ सुतेर बसे, यो सञ्चालन गर्न चाहिँ तपाईँहरूले किन पहल गर्न सक्नु भएन, अथवा चाहिँ पहल गर्दै हुन्छ नभएको कहाँतिर अत्कियो, के कारण नेपालका उद्योगहरू चाहिँ सञ्चालन हुन सकेनन् त बन्द छ? तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो। म हेर्नुहोस्, मलाई कुनै हिचकिचाहट र कुनै दबाब छ, यसमा सबभन्दा ठुलो कमजोरी भनेकै सरकारको रहेछ। हेर्नुहोस्, पहिलो कुरा किनभने सरकारले यहाँ उद्योग दर्ता प्रक्रियादेखि र सञ्चालन प्रक्रियासम्म त्यो बीचको जति प्रोसेस हुन्छ यति लामो प्रोसेस बनाइदिएको छ कि उद्योगी व्यवसायहरूले त्यो उद्योग दर्ता गर्नै पनि झ्याउ मान्छन्। पहिलो कुरा। अर्को कुरा, उद्योग धन्दाहरू दर्ता भएका जति छन् तिनीहरूलाई आवश्यक रिक्वायरमेन्ट पुरा गरिरहेको अवस्था छैन। बिजुलीको बिल बढाइदिने, भन्सार राजस्व बढाइदिने, हैन, त्यस पछाडि त्यहाँको व्यवस्था कल कारखानाको व्यवस्थापन नगरिदिने, हैन, त्यहाँ अनेकौँ किसिमका राजनीतिक हथखण्डाहरू अपनाएर विभिन्न किसिमका आन्दोलनहरू समेत गराउने, यो विभिन्न कारणले गर्दा हाम्रा औद्योगिक व्यापारीहरू निरुत्साहित भएछन्, बिचाराहरू त्यो परेशान भएको अवस्था छ। यो एकदम राज्यले यसलाई व्यवस्थापन गर्नुपर्छ। यसको निम्ति मेरो समिति र म आफै उद्योग मन्त्रालय समेत गएर विभिन्न किसिमको छलफलहरू गरे, विभिन्न किसिमको बैठकहरू गरे कि कम्तीमा जुन यो राजनीतिक दलहरूले सरकार बनाउँदाखेरि एउटा कमन मिनिमम प्रोग्राम भनेर जुन एउटा सेट गरेको थियो, साझा एजेन्डा सेट गरेको थियो, त्यसमा स्पष्ट रूपमा राखिएको छ भने कुनै पनि कल कारखानालाई दर्ता गर्नु छ भने एक द्वार प्रणालीबाट गर्ने, छिटो छिटो विदिन 3 डेज 5 डेज भित्र त्यो गर्ने व्यवस्था मिलाउने, त्यो पनि लागू भइरहेको अवस्था छैन भने यसमा दुईटै सरकार, म त दुईटा सरकार भन्छु है, दुईटा सरकार के, एउटा जुन यो टेम्पोरेरी सरकार छ, मानौ म केही दिनको लागि मन्त्री हुन्छु, कोही केही दिनको लागि मन्त्री हुन्छ, यो सरकार, एउटा थाई सरकार जुन कर्मचारीहरूको सरकार छ, हैन, यो टेम्पोरेरी सरकार हामी त 1 महिनाको लागि आए, पुरै सिस्टम पनि बुझेन, हैन, बिचमै मलाई जानुपर्ने अवस्था भयो भने जुन एउटा थाई सरकार जुन वर्षौं वर्ष रहन्छ त्यसले पनि यो विषयमा चासो दिएको छैन। त्यसकारण झन् यो अप्ठ्यारो स्थितिमा पुगेको छ। कुनै पनि औद्योगिक क्रान्ति गर्नु छ भने उद्योगी व्यवसायहरूलाई सरकारले सहुलियत दिनुपर्छ। देशभित्रका उद्योगीहरूलाई, देशभन्दा बाहिरको उद्योगीहरूलाई देशभित्र ल्याउनु छ भने उसको देशमा उसले के पाइरहेको अवस्था छैन, उसको देशमा के अप्ठ्यारो भइरहेछ, त्योभन्दा सजिलो बाटो हामी यहाँ आफ्नो देशमा दिदिनुपर्छ। त्यो सजिलो बाटो दिने बित्तिकै के हुन्छ, उनीहरू आउँछन्, हाम्रो देशमा लगानी गर्छन्, उद्योगहरू खोल्छन्, अनि हाम्रो देशका केही व्यक्तिहरूले रोजगारी पनि पाउँछन्, हाम्रो देशको आर्थिक अवस्था सम्पन्न हुन्छ। यसमा राज्यको धेरै चाहिँ त्रुटिपूर्ण अवस्था रहेको छ, यसमा राज्य धेरै चुकिरहेको अवस्था छ, हामी चुकिरहेको अवस्था छौँ। तर मैले धेरै सजेसनहरू दिएको छु, हैन, उहाँहरूले केही मान्नु पनि भएको छ। हामी निराश नहौँ, केही दिनमा चाहिँ यो समस्या हल भएर हाम्रो देश औद्योगिकतिर जान्छ नै जान्छ। अब यो चाडपर्व नजिकिसक्यो, चाडपर्व नजिकिँदै गर्दा व्यापारीहरू आफ्नो मन लाग्ने चाहिँ मूल्य निर्धारण गर्दै चाहिँ अगाडि बढ्ने अवस्थामा छ। अब योभन्दा केही दिन पहिला तपाईँको चिनी लगायत केही चाहिँ विषयमा पनि तपाईँको समितिमा छलफल भएको थियो। खास यो मन लाग्ने चाहिँ व्यापारीहरूले मूल्य निर्धारण गर्ने, आफ्नो अनुकूलतामा चल्ने, यो कसको चाहिँ अनुगमनका कमजोरी हो अथवा के कारण, के कमजोरीका कारण चाहिँ यसरी चाहिँ मूल्य वृद्धि, आफ्नो मन वृद्धि चाहिँ गरिरहेको छ त, कसरी लिनुभएको छ विषयलाई? यही कुर्सीमा बसेर म एक दिन क्वेसन पनि गरेको थिएँ, सायद तपाईँ पनि हुनुहुन्थ्यो कि यहाँ केही वस्तुहरू यस्ता छन्
जसको प्रत्येक दिन मूल्य चेन्ज हुन्छ तर पनि त्यो पुरा लिस्टेड हुन्छ। जस्तै ग्यासको, पेट्रोलको, आयल निगमको जति छ यी सबैहरूको भाव प्रत्येक दिन चाहिँ एकदम निर्धारण हुन्छ। पत्र पत्रिकादेखि लिएर सबै ठाउँमा एकदम ओपन हुन्छ हैन। 1 रुपैयाँ घट्यो कि बढ्यो भन्ने सम्म आउँछ। तर अन्य वस्तुहरू जुन सर्वसाधारण जनताको आवश्यकताको वस्तुहरू हुन्छन् तिनीहरूको मूल्य नै सूचीकृत भएको अवस्था छैन भन्ने कुरा मैले अस्ति सोधेँ थिएँ त्यहाँ के भन्छ सचिवज्यूलाई हैन। उहाँले यसको स्पष्ट जवाबै दिन सक्नु भएन। होइन तेल त एक ठाउँबाट आउँछ त्यही भएर गर्छु, यो त एक ठाउँबाट आउँछ त्यही भएर गर्छु। म त के भनिरहेछु भने जति पनि उपभोग्य वस्तुहरू छन् त्यो तपाईको सागदेखि लिएर जिरासम्म, मसलासम्म, तेलसम्म त्यो सबै सूचीकृत हुनुपर्छ र ठाउँ विशेषको हिसाबले सबैको मूल्य निर्धारण हुनुपर्छ। तर त्यो छैन। हाम्रो उद्योग मन्त्रालयसँग त्यो रेकर्डै छैन, त्यो डाटै छैन। त्यसकारणले व्यापारीहरूले मनोमानी त्यहाँ गरिरहेछन्। एउटा कुरा मतलब नियमनको कुरा छैन। जुन एउटा नीतिगत कुरा हुनुपर्ने त्यो नै छैन। बेसिक कुरा कर्मचारीहरू हेर्नु त सैकडौँ कर्मचारीहरू छन् हैन। यत्रो ठुलो सिंहदरबार पुरा भरिएको अवस्था रहेछ। तर हामीसँग हाम्रो देशमा ल कुनै एउटा तराईको जिल्लामा मानौ बर्दिया जिल्लामा जिराको रेट के हुने, कुनै एउटा पहाडी जिल्लामा मानौ काठमाडौँमा जिराको रेट के हुने, कुनै एउटा हिमाली जिल्लामा हैन मानौ ताप्लेजुङमा जिराको रेट के हुने, त्यो नै छैन। त्यो त बनाउन सकिन्छ नि त। त्यसको मिनिमम हामीले भाव त निर्धारण गर्न सकिन्छ। त्यो समय सन्दर्भमा त्यो परिवर्तन हुन्छ, त्यो ठिक कुरा हो। तर एउटा निश्चित मापदण्ड भएपछि ल काठमाडौँमा अब 500 रुपैयाँ केजी जिरा बिक्ने भन्ने भइसकेपछि ल त्यो 550 सम्म हुन्छ, 600 सम्म हुन्छ। तर त्यो 1300 सम्म त हुँदैन। अहिले 1300 भन्दा बढी हो। त्यो सरकारले चाहिँ व्यापारीहरूले चाहिँ पालन पोषण गरेर हो वा किन चाहिँ यो तपाईको चाहिँ नियमन हुन सकेन त? हो यसमा केही न केही पक्कै स्वार्थ रहेको छ। हेर्नुहोस् यसमा म सबभन्दा दोषी भनेको कर्मचारी तन्त्रलाई मान्छु। हेर्नुहोस् किनभने कोही मन्त्री, कुनै सांसदले, कुनै सभापतिले यो भन्दैन कि यसको रेट तपाईँ निर्धारण नगर्नुहोस्। कोही कर्मचारीहरू भन्छ। तर यसमा कर्मचारीहरूले यति दिनदेखि सरकार चलिरहेछ, हामी त खै नयाँ नयाँ छौँ, त्यति मलाई थाहा पनि छैन, त्यति अनुभव पनि छैन हजुर हैन। तर यहाँ त सरकारहरू पटक पटक बनेकै अवस्था छन्। कर्मचारीहरू त यहाँ वर्षौँदेखि काम गरिरहेछन्। अहिलेसम्म त्यो नगर्नु भनेको एकदम दुर्भाग्यको कुरा हो। त्यसकारण म के भन्छु भने हाम्रो देशभित्र जसरी 125 वटा जातिहरूको सूचीकृत छ कि छैन, 123 वटा भाषाको सूचीकृत छ कि छैन, सूची छ कि छैन, त्यसरी नै यहाँ हामीले दैनिक उपभोग गर्ने सबै वस्तुहरूको सूची हुनुपर्छ र सबैको भाव निर्धारण हुनुपर्छ। तर मूल्य निर्धारण तपाईँको छ हेर्नु चाहिँ तपाईँको चाहिँ कुनै साइटमा गएर हेर्नु भने यो मूल्य वस्तुको मूल्य यति छ भन्ने निर्धारित छ। तर व्यापारीहरू मनोमानी चाहिँ लिइरहेको छ। अनि यो यसका लागि त तपाईँहरूको चाहिँ निकायबाट त पहल हुनुपर्ने होला नि होइन? एकदम एकदम भन्नुपर्छ। मैले भनेको पनि हो, तपाईँले हेर्नुभयो होला 5/31 गते हाम्रो समितिले आदेश पनि दिएको छ अर्थ मन्त्रालयलाई र उद्योग मन्त्रालयलाई हैन। चिनी, चामल, गहुँ लगायतका अति आवश्यक वस्तुहरू औषधि समेतका लागि अब कालो बजारी हुने, ठगी हुने, अनावश्यक गोदाममा थन्काउने हैन, यस्ता कृत्रिम अभाव सिर्जना गर्ने यस्ता अनेकौं कुराहरू हुन्छन्। यसको निम्ति सचेत हुनुहोस् हैन। यसको निम्ति यसरी तपाईले आपूर्ति गर्नुहोस्। जस्तै चिनीको आवश्यकता हाम्रो देशमा 3 लाख मेट्रिक टन भन्दा बढिरहेको छ। हाम्रो देशमा चिनी उत्पादन भनेको 1.5 लाख मेट्रिक टन मात्रै छ भने त्यो हामीसँग अभाव हुन्छ। त्यो चाडपर्वको अवसर पारेर झन् व्यापारीहरूले के गर्छन्, कृत्रिम अभाव गरिदिन्छन्, सिर्जना गरिदिन्छन्। त्यसको निम्ति हामी सचेत हौँ, हामीहरू अनुगमन गरौँ, हामीहरूले जनतालाई राहत दिउँ भने यो सन्दर्भमा हामीले निर्देशन दिएकै हो। त्योभन्दा बढी मैले एक्सनमा आएर आफै काम गर्न सक्दैन, त्यस्तो ठाउँमा म छैन कि एउटा मन्त्री जस्तो, एउटा मन्त्रालय जस्तो म कुनै व्यापारीलाई बोलाएर तुरन्त होइन तपाईँले यस्तो न यस्तो यस्तो न यस्तो गर्नु पर्यो भने त्यो एक्सनको काम होइन हजुर। मैले गर्नुपर्ने निर्देशनहरू, आदेशहरू, सुझावहरू हैन, रायहरू दिनुपर्ने काममा हामी चुकिरहेछौँ, हामी दिइरहेछौँ। अब थोरै पार्टीका कुरा पनि गरौँ। अब तपाईँहरू नयाँ दल एक पटक मात्र चाहिँ आउनु भएको, तपाईँले यो पहिलो पटकमै सरकारमा जानुभयो, के देख्नुभयो, के देखेर आउनु भएको थियो तपाईँहरू चाहिँ पहिला चाहिँ उता, अब अहिले सरकारमा चाहिँ आइसकेपछि के देख्नुभयो समग्रमा भन्नुहोस् त? एकदम सही कुरा गर्नुभयो। योभन्दा पहिला हामी रोडमै थियौँ, हामीहरू गाउँमै थियौँ
गाउँमा हुँदा रोडमा हुँदा जति हामी सोचेका थियौँ, जुन हामी परिकल्पना गरेका थियौँ, हामी सरकारमा पुगेपछि यस्तो न यस्तो व्यवस्था गर्छौँ, यो न यो सेवा दिन्छु हैन, यो अवस्थालाई यहाँसम्म पुर्याउँछु, देशको अवस्था यस्तो छ भने यति वर्ष पछाडि यस्तो बनाउँछु भने जुन एउटा सोचेर आएको त्यो ठ्याक्कै यहाँ पुरा हुँदो रहन्छ। यहाँ आएपछि त्यो ठ्याक्कै बदलिहाल्छ। यहाँ आएपछि सबै गणितीय खेलहरू हुन्छ, जसको बहुमत छ त्यसले आफ्नो हिसाबले चाहिँ यो देशलाई चलाउन खोजिरहेको अवस्था छ। देशमा विधिको शासन हैन, एउटा सुशासन र एउटा नीतिको चाहिँ जुन नीतिगत हिसाबले जुन देश चल्नुपर्ने त्यो अवस्था देखिएको छैन। वास्तवमा तपाईँले भने जस्तै हो यो हैन। तर यसमा समस्या कहाँनिर देख्यो भने तपाईँले अब मानौ रोडमा मैले केही कुरा मागिरहेछु, म आन्दोलनमा छु, मेरो केही डिमान्ड छ, म मागिरहेछु, जिन्दाबाद मुर्दाबाद भनेर गरिरहेको छु, तर ठ्याक्कै त्यहाँबाट यहाँसम्म जो आउने जुन बाटो छ त्यहाँ आउनलाई धेरै बिचमा बाधा अडचनहरू पर्छ। हेर्नुहोस्, म आफै 1-2-3 महिनाको लागि मन्त्री भएको थिएँ नि, तपाईँलाई थाहा छ। एउटा मन्त्रीले धेरै कुराहरू भोग्नुपर्छ। के भोग्नुपर्छ भने मन्त्री भइसकेपछि मन्त्रालयमा छिर्ने बित्तिकै कर्मचारीहरूको एउटा जुन झुरमुट हुन्छ त्योसँग निपट्नुपर्छ। त्यसबाट निस्किने बित्तिकै अर्थ मन्त्रालय हुन्छ, अर्थ मन्त्रालयले बजेटहरू सबै रोकेको अवस्था हुन्छ। त्यस पछाडि निस्किने बित्तिकै त्यहाँ तपाईँको क्याबिनेट हुन्छ हैन, क्याबिनेटमा धेरै कुराहरू रोक्ने हुन्छ। त्यो त्यहाँबाट पार गरिसके प्रधानमन्त्रीज्यूको आफ्नो लेभल हुन्छ, किनभने उहाँ गार्जियन सबै मन्त्रालयमा उहाँको, त्यो पनि पार गर्नुपर्छ। त्यसकारण एउटा हामीले एउटा मन्त्री भएर, एउटा सामान्य मन्त्री भएर सबै कुराहरू एकैछिनमा परिवर्तन गरिदिन्छौँ, एकैछिनमा बदलिदिन्छौँ भन्ने पनि अवस्था छैन। हेर्नु, तर धेरै निराश हुनु हुँदैन, केही न केही त गर्न सकिन्छ, यो कुरा त पक्कै छ। किनभने जहाँ केही पनि छैन त्यहाँ केही न केही गर्न सकिन्छ। एउटा ठाउँमा पुगेपछि केही न केही गर्न सकिन्छ। त्यही सन्तुष्टिले अहिले हामी कमजोर छौँ, हामी बलियो छैनौँ, हामीसँग त्यति जनाधार छैन, हामीसँग त्यति अङ्कगणितीय सिटहरू छैनन्। त्यसकारण अहिले हामी जे जहाँ छौँ त्यहाँबाट जनतालाई राम्रो गरौँ, केही न केही फाइदा दिउँ, उहाँहरूले नगरेको काम हामी गरेर देखाउँ भन्ने सोचको साथ अहिले हामी अगाडि बढिरहेछौँ। अब तपाईँ नयाँ सोचका साथ त आउनुभयो, तर पुरानो दलभन्दा तपाईँ के फरक भयो भनिदिनुहोस् त। तपाईँ सरकारमा गएर अब सरकारको चाहिँ तपाईँको चर्चा गर्न पाए, तपाईँहरूले गर्नु त त्यति एउटा 2टा मन्त्री संसदले सकिन्न आफै भन्नुभयो होइन। तपाईँहरू चाहिँ हजुर म भनौँ के नयाँ गर्नुभयो, के हो तपाईँ चाहिँ नयाँ ठिक छ, कुरा चाहिँ गर्दै हुनुहुन्छ? म एउटा भनौँ, मैले त अनेकौँ गिनाइदिन्छु। हामी पुराना भन्दा यो फरक छौँ, यो फरक छौँ, यो फरक छौँ, यो फरक छौँ, अनेकौँ गिनाउन चाहिँ सकिन्छ। तर तपाईँहरू के मूल्याङ्कन गर्दै हुनुहुन्छ त्यसमा चाहिँ ठुलो प्रभाव पर्छ। हेर्नुहोस्, तपाईँहरूले अहिलेसम्म के हेर्दै हुनुहुन्छ, नयाँको विषयमा तपाईँहरूको जजमेन्ट के छ, नयाँहरूले के सुधार गर्नुपर्छ, नयाँहरूले कहाँ गएर के गरिदिँदा राम्रो हुन्छ भन्ने तपाईँहरू पनि एक किसिमले मोनिटरिङ गर्नुहोस् हैन। र तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोस्, त्यसलाई हामी नयाँहरू अनुसरण गर्ने नै छौँ पक्कै। पहिलो कुरा त के, हामी नयाँहरूले पुरानाहरू कस्ता कामहरू गर्दैछन्, कस्ता गतिविधि देशभित्र भइरहेको छ, किन हाम्रो देश चाहिँ उन्नतितिर बढिरहेको छैन, त्यो चाहिँ 0 पोइन्ट चाहिँ हामी पत्ता लगाइरहेछौँ। मैले तपाईँले योभन्दा पहिला भने नि, किन हाम्रो देशमा औद्योगिकरण भइरहेको छैन, कारण त्यही हो कि पुरानाहरूले यस्तो यस्तो सिस्टम बनाएछन्, यसरी चाहिँ अल्झाउने काम गरिरहेछन्। बिना पैसाको एउटा उद्योग दर्ता हुँदैन, बिना पैसाको एउटा उद्योग सञ्चालन हुँदैन भने त्यहाँ 0 कुरा त्यो रहेछ। त्यो हामी कम्तीमा पत्ता त लगायौँ नि, नयाँले पत्ता लगायौँ। अब त्यो ठाउँमा हामी भएपछि त्यसलाई के गर्ने भन्ने कुरा मलाई थाहा भयो कि भएन? ल, भोलि म मानव उद्योग मन्त्री भयो भने मलाई त यति कुरा थाहा भयो नि, यसरी यसरी अल्झाइन्छ, यसरी यसरी चाहिँ काम गर्दाखेरि हामी अलिकति फास्ट जान्छौँ भने पहिलो कुरा त हामी त्यो सिक्ने र त्यो समस्या कहाँनिर छ त्यो ठ्याक्कै त्यो बुझ्ने काम गऱ्यौँ नयाँहरूले। ठिक छ, यसमा मैले जनतालाई केही दिन त सकेन, तर जनताको जुन आशा छ, जो अपेक्षा छ, हामीले जुन कुरा सोचेर आएका छौँ त्यो कुरा प्राप्त गर्नको लागि एउटा बाटो खोजिरहेछौँ, बाटो एउटा पाइरहेछौँ पनि कि समस्या कहाँ कहाँ छ। एउटा कुरा त्यो भयो। अर्को के भयो भने अहिले नयाँले जुन प्रकारले अहिले सदनदेखि तपाईँको सरकारसम्मको जुन प्रकारको एउटा आफ्नो डिफेन्स गरिरहेको छ, लडिरहेको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो। किनभने यो मेरो मानव समिति छ 25 जनाको,
यो 25 जनामा मानौँ हामी 4 जना नयाँ छौँ, बाँकी 21 जना पुराना छ भने 4 जनाले त्यो 21 जनासँग कम्तीमा लडिरहेछौँ नि त। लडेर ती 21 जनाहरूको पनि माइन्ड नयाँ कसरी डेभलप गर्ने, नयाँतिर कसरी बढ्ने, युवाहरूको चाहना कसरी पूर्ति गर्ने भन्ने त्यो कुरातिर त हामी लागिरहेछौँ नि त। भने त्यो काम होइन भन्नु त। अब तपाईँको नयाँहरू चाहिँ तीनवटा दल अहिले चाहिँ नयाँ एकतन्त्रमा चाहिँ सर्लको पहिलो प्रयासमै चाहिँ आइसकेको छ। तपाईँहरू नयाँ सोच परिवर्तन सहित चाहिँ परिवर्तनका विषय बोकेर आएका नयाँ दलहरू एकीकरण भएर चाहिँ किन अगाडि बढ्न सक्नु भएको छैन? कोही सरकारमा हुनुहुन्छ, कोही प्रतिपक्षमा हुनुहुन्छ, तपाईँ एकीकरण एकै चाहिँ मिलेर चाहिँ गएको भए केही भइहाल्थ्यो कि तपाईँ किन चाहिँ एकीकरण चाहिँ मिलेर चाहिँ सहकार्य गरेर चाहिँ जान सक्नु भएको त? यसमा अलिकति के फरक छ भने नयाँ दलहरूको पनि केही आइडियोलोजीहरू फरक छ, ठिक छ। त्यो विचारमा फरक भइसकेपछि मतान्तर भइ नै सक्छ एउटा। र अहिले हामी नयाँ मिलेर पनि हामी नै सरकारको सर्वेसर्वा हुन्छौँ भन्ने पनि अवस्था छैन। किनभने तपाईँ नयाँ भन्न खोज्नुमा रविजीको 21 जना, हामी जनमतको 6 जना, 27 जना भयो। अर्को नयाँ नागरिक मुक्ति 4 जना, 27 र 4 31 जना। 31 जना हामी मिले पनि हैन 150 जना एकातिर हुन्छन्, 31 जना हामी एकातिर हुन्छौँ। 150 किन 200 पौने 200 एकतिर, हामी 31 जना एकतिर हुन्छौँ। अनि हामी त्यो मिलेर पनि अहिले हामीले त्यो ठ्याक्कै त्यो पुरा एकदम अपोजिट ठ्याक्कै नर्थ ध्रुवलाई साउथ ध्रुव र साउथ ध्रुवलाई नर्थ ध्रुव गरिदिने अवस्था हामी मिलेर पनि हुँदैन। एउटा कुरो ठिक छ, हामी बुझेका छौँ, यहाँ बुझेछौँ। र अर्को के छ भने ल पक्ष र प्रतिपक्ष दुवै ठाउँमा भएपछि दुवैतिरको कुरा थाहा हुन्छ नि त, ठिक छ। यो अर्को के छ, अहिले नयाँहरू मिल्ने अवस्था पनि छैन, देशको अवस्था पनि छैन। किनभने मिल्ने भनेको कुनै एउटा बहुमतको लागि हो। ल हाम्रो देश लोकतान्त्रिक छ, लोकतन्त्रमा बहुमतको कदर हुन्छ। बहुमत ल्याउने समय भनेको चुनाव हो। चुनावसम्म कम्तीमा पर्खनुहोस्, तपाईँहरू हामीलाई सजेसन दिनुहोस्। चुनावको बेलामा हुनसक्छ हामी नयाँहरूको बिच गठबन्धन हुनसक्छ। अब अन्तिममा मलाई भनिदिनुहोस्, यो देश के भए देश बन्छ त? यहाँले कसरी हेर्नु भएको छ, के देख्नु भएको छ? देश बन्नलाई के गर्नु पर्यो भने सबैले आफ्नो आफ्नो जिम्मेवारी निभाउनु पर्यो, इमान्दारिता हुनु पर्यो, ठिक छ। देशप्रति माया हुनु पर्यो, हाम्रो देश हामी नै बनाउँछौँ भन्ने सङ्कल्प हुनु पर्यो। भन्न त सबैले भन्छन् भनेर होइन, एकदम मनले मुटुले त्यो चाहिँ सोच्नु पर्यो कि यो हाम्रो माटो हो, यो हाम्रो देश हो, नेपाल हामी नै बनाउँछौँ भन्ने सोच सबैमा हुनु पर्यो। युवाहरूमा पनि हुनु पर्यो, मतदाताहरूमा पनि हुनु पर्यो, र हामीहरू जुन नेता लाइनमा छौँ नेताहरूमा हुनु पर्यो, तपाईँहरू सञ्चारकर्मी मित्रहरूमा पनि त्यो सोचै हुनु पर्यो। यो सोचै भएपछि देश बन्छ। देश नबन्ने होइन, हाम्रो देशमा सबै कुराहरू छ, साधन छ, स्रोत छ, जनशक्ति छ, सबै छ। नभएको एउटा के छ, भविष्यलाई निर्धारण गर्ने एउटा प्लान छैन, ठिक। प्लान के मात्रामा छैन, म एउटा सानो उदाहरण दिउँ। हाम्रो देशलाई चाहिने चामल अहिले कति हो? अनुमानित 40 लाख मेट्रिक टन हाम्रो देशलाई। अहिले हाम्रो देशमा उत्पादन कति हुन्छ? 35 लाख मेट्रिक टन चामल उत्पादन हुन्छ। हामीलाई आवश्यक कति छ? 5 लाख मेट्रिक टन चामल आवश्यक छ। यदि 5 लाख मेट्रिक टन चामल हाम्रो देशमा भयो भने हामी चामलमा निर्भर हुन्छौँ, परनिर्भर बस्नु पर्दैन। त्यसकारण यो 5 लाख मेट्रिक टन चामल हामी कसरी उत्पादन गर्ने ठ्याक्कै 5 वर्षमा भने त्यो प्लान छैन क्या हामीसँग। बुझ्यौ? ल धेरै धेरै